नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले घटना दर्ता तथा सामाजिक सुरक्षा सिस्टम चलाउनको लागि प्रयोग गर्ने VPN को युज कसरी गर्ने, त्यसलाई इन्स्टल कसरी गर्ने भन्ने बारेमा हामी जानकारी लिन गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। यो VPN चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताको सिस्टमलाई चलाउनको लागि, त्यसलाई सेक्युर गर्नको लागि अथवा सुरक्षित गर्नको लागि चाहिँ सञ्चालनमा ल्याएको। अब यसको लागि चाहिँ सबभन्दा पहिला हामीले हाम्रो ल्यापटप अथवा कम्प्युटरमा VPN डाउनलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि सबभन्दा पहिले हामी सुरु गर्छौँ ब्राउजर ओपन गर्ने र त्यसमा गएर https://vpn.donidcr.gov.np टाइप गर्ने। त्यसपछि अब यसमा युजर नेम र पासवर्ड राखेर हामीलाई लगइन गर्ने, जुन हाम्रो ओडालाई दिएको युजर नेम र पासवर्ड हुन्छ त्यसलाई लगइन गरेर हामी यसभित्र जान सक्छौँ। अहिले हामी चाहिँ डेमोबाट युज गर्दैछौँ, त्यसको लागि चाहिँ डेमो क्यापिटल @SSW0RD र यसलाई लगइन गर्ने। लगइन गरिसके पछाडि अब यहाँ डाउनलोड एन्ड इन्स्टल भनेको छ, तल यसमा डाउनलोड फर विन्डोमा क्लिक गर्ने। यो हाम्रो डाउनलोड हुँदैछ। अब यसको इन्स्ट्रक्सनहरू पनि यहाँ दिएको छ, यसलाई हामी ओपन गरेर हेर्न सक्छौँ। यो पिक्चरमा स्टेप बाई स्टेपको इन्स्ट्रक्सन दिएको छ, हामी यसलाई पनि फलो गर्न सक्छौँ। अब यो चाहिँ एकचोटि हामीले इन्स्टल गरिसकेपछि बारम्बार इन्स्टल गरिरहनु पर्दैन। जब हामी यो सिस्टम चलाउँछौँ, त्यो सिस्टम चलाउने बेला चाहिँ हामीले पहिले यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो सफ्टवेयर इन्स्टल भइसकेपछि हाम्रो सफ्टवेयर चाहिँ यहाँ डाउनलोड भइसकेको छ। अब हामी ओपन गर्छौँ, यसलाई डबल क्लिक गर्छौँ। अब यसमा इन्स्टल हुँदैछ। अब यसमा हामीले देखाएको स्टेपहरू फलो गर्दै जान्छौँ। अब यसलाई नेक्स्ट गर्छौँ, यसलाई आई एक्सेप्टमा क्लिक गर्छौँ, फेरि नेक्स्ट गर्छौँ, अब इन्स्टलमा क्लिक गर्छौँ। अब एकैछिनमा हाम्रो ल्यापटपमा अथवा डेस्कटपमा चाहिँ यो सफ्टवेयर चाहिँ इन्स्टल हुन्छ। कहिलेकाहीँ सिस्टम स्लो हुनाले केही टाइम लाग्न सक्छ, हामी केही समय चाहिँ वेट गर्न पर्यो। अब यसलाई हामी फेरि यस गर्छौँ। अब हाम्रो सिस्टम लगभग VPN चाहिँ इन्स्टल हुन लागिसकेको छ। अब यसलाई हामी फिनिश गर्छौँ।
अब यसपछि हामी अहिले भर्खर इन्स्टल गरेको VPN लाई यसलाई ओपन गर्छौँ। यसलाई चाहिँ म सजिलोको लागि यहाँ पिन गरेर गइरहेको छु। यसलाई म पिन गर्छु पहिले। यो भयो भने त हाम्रो यसलाई क्लोज गरे पनि हामी ओपन गर्न सजिलो हुन्छ। अब यस पछाडि हामीले एउटा सेटिङ यहाँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यो सेटिङमा जान्छौँ। त्यसपछि यसको प्रिफरेन्समा जान्छौँ र प्रिफरेन्समा भएको टिक मार्क चाहिँ यसलाई हटाउँछौँ। यसलाई हामी क्लोज गरौँ। अब यस पछाडि यो भयो हाम्रो इन्स्टलेसनको काम। अब यसपछि हामीले कनेक्ट कसरी गर्ने त? जहिले पनि हामी कनेक्ट गर्दा चाहिँ यसमा चाहिँ हामी हाम्रो URL राख्छौँ। यसमा चाहिँ vpn.donibcr.gov.np टाइप गर्छौँ। त्यसलाई कनेक्टमा क्लिक गर्छौँ। यसपछि यहाँ कनेक्ट एनीवेमा क्लिक गर्छौँ र यसमा चाहिँ युजर नेम र पासवर्डमा अहिले हामीले जुन बेला हामीले सफ्टवेयर डाउनलोड गर्ने बेला युजर नेम र पासवर्ड राखेको थियौँ अथवा आफ्नो ओडाको युजर नेम र पासवर्ड जुन छ त्यसलाई चाहिँ हामी यहाँ टाइप गर्छौँ। अहिले हामीसँग डेमोको बाट युज गरिरहेका छौँ, त्यसलाई हामी डेमोको युजर नेम र पासवर्ड चाहिँ टाइप गर्छौँ। यसलाई कनेक्ट गर्छौँ। अब यहाँ एकैछिनमा कनेक्ट भइहाल्छ। अब यो टिक मार्क लगाइसकेपछि यो चाहिँ हाम्रो सिस्टममा चाहिँ VPN चाहिँ कनेक्ट भयो। अब यसपछि हामीले व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षाको पोर्टल चाहिँ हामीले चलाउन सक्छौँ। र हाम्रो काम सकिए पछाडि हामी यसलाई डिस्कनेक्ट गर्न सक्छौँ। डिस्कनेक्ट गरेपछि यो टिकमा चाहिँ हट्छ। त्यसरी डिस्कनेक्ट गरेँ। डिस्कनेक्ट गर्नेपछि यो टिकमा चाहिँ गयो। यो चाहिँ अहिले हाम्रो VPN चाहिँ कनेक्ट भएको छैन भन्ने थाहा हुन्छ। फेरि कनेक्ट गर्नु पर्यो भने यसलाई हामी कनेक्टमा युजर नेम हाम्रो यसमा URL राख्छौँ। URL राखेपछि कनेक्टमा क्लिक गर्छौँ र कनेक्ट एनीवेमा क्लिक गर्छौँ र हाम्रो युजर नेम र पासवर्ड राखेर र फेरि हामी ओकेमा क्लिक गरेर यसलाई कनेक्ट गर्न सक्छौँ। जहिले हामी सामाजिक सुरक्षा तथा व्यक्तिगत घटनाको सिस्टम चलाउँछौँ अथवा VERSP-MIS को सिस्टम चलाउँछौँ, त्यो टाइममा चाहिँ हामी जहिले पनि VPN युज गरेर मात्र चलाउनु पर्ने हुन्छ। अब VPN युज गरेन भने केही समय पछाडिदेखि त्यो सिस्टम नै ओपन हुँदैन। जब हामी VPN युज गर्छौँ, VPN युज गरेपछि अथवा VPN अन गरे पछाडि मात्रै बल्ल सिस्टम चाहिँ चल्छ। जस्तो आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस्, धन्यवाद। Was caught in the crossfire.